दिमाग चाहिँ आज भन्नु 15 वर्ष फाइट के छ त्यही गयो कि ल्याएको चाहिँ अहिले उसले भनेछ बलिउडको फाइट राइटर ल्याएछ अरे ल्याएपछि बबाल फाइट हुनु पऱ्यो नि त्यहाँ त नेपालमा भन्नु पनि भोजपुरीमा फोकस धेरै गरे जस्तो लाग्यो नेपाल हो किन विराजलाई पनि थाहा छ विराजमा विराजले पनि के बुझेछ भने नेपालबाट पैसा उठ्दैन यो हुन्छ बेकार हो 2-3 दिन चलाउँछ खतम पार्छ मैले भोजपुरीमा गयो भने म सेफ हुन्छु भनेको त्यो उसको एज अ प्रड्युसरको कुरा हो मलाई चाहिँ के लाग्यो नेपालीलाई होइन यो भोजपुरीलाई बनाएको लाग्यो फिल्म चाहिँ के भने यो कुन एङ्गलबाट चाहिँ नेपाली फिल्म भन्यो भने कि अब यो भोजपुरी फिल्म भने पनि हुन्छ नेपालमा डब गरेर देखाएको छ हो यति नै हो यो किन त्यो नेपाली त कहीँ देख्दैन ल कुन एङ्गलबाट प्रोमो हेर्नु न सबै त धोती लगाएको छ यहाँ छ पुरा दारी छ रहेको छ भिलेन भन्ने बित्तिकै एकदमै त्यो के स्मग्लरहरू छ देखाइदिएछ सबै अनि सबै साउथ इन्डियनको जस्तो लाग्छ कुनै पनि एङ्गलबाट नेपाली लाग्दैन यहाँ अनि के भने मैले त्यो अब सबै भोजपुरीलाई बनाएपछि कोठा सुराल त्यही अब होइन र अब गेट अप त्यसले गर्दाखेरि त्यो चाहिँ भोजपुरी जस्तो लाग्छ मलाई नेपाली फिल्म जस्तो लागेन मलाई त्यो गेट अप त्यो हेर्दाखेरि साउथ इन्डियन फिल्महरूको जस्तो क्यारेक्टरहरू चाहिँ साउथ इन्डियन बनाइदियो अनि कहाँबाट नेपाली हुन्छ यार हरूको पनि अलिकति मनमा कुरा लाग्ला होइन भनेपछि राजेन दाईले यो फिल्म पाउनु भएको भए समीरलाई तपाईँले ट्रेन गर्न पाउनु भयो कि तपाईँले नगरे पनि मैले एडभाइस गरिन्थेँ कि यसो यस्तो किसिमको चाहिँ प्याटर्नबाट जानुपर्छ है विराज हाम्रो बच्चालाई चाहिँ ल्याउनलाई चाहिँ भोलि चाहिँ